श्रोतावृन्द जय श्री कृष्ण प्रणाम। श्रोता तथा दर्शकवृन्द, हामीले बृहत श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ र सर्वप्रथम कथा सुन्नुहुने तपाईहरू सबैले हातमा चन्दन फूल अक्षता लिएर हात जोडेर बस्नुहोला। म प्रार्थना स्तुति गान गाउन गइरहेको छु। सबैजना एकाग्रचित्त भएर आफ्नो आसनबाट उठेर पुष्पाञ्जली लिदिनु हुनको लागि म अनुरोध गर्दछु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरे नमो नमः। ओम नमः शिवाय। सबैजनाले पुष्पाञ्जली जुन हातमा लिनुभएको चन्दन फूल अक्षता छ पुस्तकको माथि चढाउनुहोला। तर पुष्पाञ्जली चढाउँदाखेरि पुस्तकभित्र अथवा पाठ गर्ने ठाउँमा कथामा नबिग्रिने गरी, किताबलाई नबिग्रिने गरी चढाउनु हुनको लागि म अनुरोध गर्दछु। र आफ्नो आफ्नो स्थानमा पुष्पाञ्जली चढाइसकेपछि यहाँहरूले पुस्तकलाई ढोगेर आफ्नो मनोकामना, मनको इच्छा वर मागेर अनि आफ्नो आफ्नो स्थानमा बसेर कथा सुन्नको लागि, यहाँलाई एकाग्रचित्त हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। अथः विंशोऽध्यायः गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकेपछि सिद्धिविनायकको मूर्ति भन्न थाल्यो, हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुचकुम्ब गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दरी थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराहरूले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कनी सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा, हाउभाउमा, नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा, तालदिनी विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर
वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केशर मिलेको सेतो चन्दनले सिँगारेकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरू लिएर नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्तै भक्ति भावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अछोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा वहाँ आए। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए, सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकोलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनीलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरूलाई पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिकन घुम्थे। यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गर्ने कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइदिएको हो। त्यसकारण यस वरलाई मैले बरेँ, तैँले वरिस् कि मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने कि मैले पनि बरेँ, म किन छोडूँ, मैले पनि बरेँ तिमीहरू भन्दा म के कम छु, लौ मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुको प्रसिद्धिले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छोडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र ती नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालन गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने
जनहरूको मनलाई मोहित गराउँदछ, एकदम उन्मत्त बनाउँदछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँदछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु, रगत, मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढचित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतिखेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरेनु भयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यथा प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्छ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुको प्रसिद्धको यस्तो कुरो सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भने विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर विवाह म गर्दिनँ। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीक हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानेको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् तब बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस्, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अनि पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरो सुनेर धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्म धनी हो। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्न सक्दिनँ। यस्ता प्रकारले ती प्रसिद्ध बटुकोको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि
छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडा पक्रे। त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे। सुताराले अँगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधी जन्म, तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्नो अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्त पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइया खुइया गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6 जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पापकर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन थाले। हे शिवभट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्दछ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न या नि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुवा रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमित हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चयन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारामा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछौत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल व्याकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीहरूतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भदभद पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्का आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरेका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम मानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र? हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बालकन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब तिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा थापाबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि,
श्राप रूपी पापको फल र मनुष्यहरूको पापको तथा तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देखिँदैन त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश भएर जानेछन्। जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाच तत्त्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै वहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाच तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए। त माघको अन्तमा ती सबै पिशाच तत्त्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्नचित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्टो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5वटी को कर कमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञा लिएर अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरू लिएर त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहीँ धर्मपूर्वक ती 5वटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गार्हस्थ धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर। अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै गरिरहेको यस पतिका साथ आउने प्रलय कालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वरवधुहरूद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5वटी बुहारी र छोरोलाई अघि लाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परीहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमस ऋषि भाठौँ ती 5 परीहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरूले सबैको पतिका साथै यसै अछोदमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ। अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका यस्तो आज्ञा अनुसार उनले बताए। बमोजिम मुनिहरूले 3वटा मकर स्नान गरेपछि तिनले ग्याल्ती छोराछोरी पाए।
तसर्थ हे शिव भट्ट ब्राह्मण तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग 3वटा माघ भरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाम चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिव भट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मासान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिका बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई। ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाले मुछी मुकुर्याएको तिल भुङ्ग्रोमा पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यसै सक्खरखण्ड, सुथुनी, आलु, पिँडालु एवं बोतामा भरे घिउ तथा सक्खरका डल्ला, अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ, अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढना वा सुती धोती अपर्ना आदि दान दिन्थे। गरिब गुरुबालाई पनि तिलका लड्डु र लड्डुका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूप्रति पनि पोल्टो फेरिदिन्थे। अनि जुत्ताहरू भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कङ्कालहरूलाई भोजन, लुगाफाटा भरभराउँदै मक्कल, तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जलेबी एवं जाडोले थुरथुराइरहेका कङ्कालहरूलाई कम्बल र खाना आदि गुप्तदान, अनि चटाई, गुन्द्री, बर्का, काने, टोपी तयारी, लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी 3वटा माघ भरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिव भट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिव भट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिव भट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलेले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिव भट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिव भट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि त्यो गोबर तसल्लामा राखी माथिबाट तसल्लैले छोपिदिए। 4 दिन भयो र माथिको तसल्ला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हातपाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी त्यति परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले।
त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई हे शिवभट्ट ब्राह्मण, हे सत्य ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिएँ। जाऊ भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिइन्। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट त्यसपछि आनन्द भए। हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिए कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सत्य नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भयो, असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी हरिहरको पूजा गरी सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्स्योस्, हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सूर्यराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातबाट त्रिशूल र दाहिनी हातमा डमरू लिए भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगे भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकै थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही पनि छैनन्। यति भनेर पर्खाइ राखिन्। अनि अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूप श्री महादेव छेउ आइन्। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न केलाइ राखेको अक्षता दिए। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस् त, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश भएर जाओस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरोस्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ।
यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां गोमोत्पत्तिर्नाम विंशोऽध्यायः। ओम श्री स्वस्तानी जगदीश्वरे नमो नमः। ओम श्री स्वस्तानी परमेश्वरे नमः। जय श्री कृष्ण। प्रणाम। श्रोता, अब सम्पूर्ण कथा सकिएपछि यहाँहरूले पुनः हातमा चन्दन फूल अक्षता पुष्पाञ्जली लिई आफ्नो आफ्नो स्थान आसनबाट उठेर हात जोडेर एकाग्रचित्तले ध्यानमा बस्नुहोला। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं चोपरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंगः। या कुन्देन दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानी जगदीश्वरे नमो नमः। ओम श्री स्वस्तानी देव्यार्पणमस्तु। जय श्री हरि। प्रणाम। सबैले आफ्नो आफ्नो हातमा लिनुभएको पुष्पाञ्जली चन्दन फूल अक्षतालाई पुस्तकमा अगाडि चढाएर आफ्ना आफ्ना मनको इच्छित वरदान माग्नुहोला, ढोग्नुहोला र प्रसाद ग्रहण गरेर मात्र आफ्नो आफ्नो स्थानमा जानुहोला। जय श्री कृष्ण। प्रणाम।